रङ्गशाला बन्छ बन्दैन एउटै शब्द बन्छ बन्दैन किन बन्दैन किनभने त्यहाँ खरबौं खर्च हुन्छ यहाँ जनतालाई रोई कराई गरेर माग्छन् कति सम्म उठाउँछन् उठाउँछन् अनि धुर्मुस सुन्तले विदेश भाग्छन् विदेश भाग्छन् धुर्मुस सुन्तले यो देश छोड्छन् तपाईले भगाउनुहुन्छ तपाईले भगाउनु मैले भगाउनु पर्दैन इनहरु राजनीतिकरण भएका छन् इनहरुलाई पार्टीले सपोर्ट गरेको छ रेणु दाल लगायत पार्टीहरुको पार्टीले सपोर्ट गरेको छ कुन पार्टीले सपोर्ट गरेको छ रेणु दाल जहाँ चाहिँ रेणु दाल कुन पार्टीको रेणु दाहाल कुन पार्टीको थाहा छ प्रचण्डको छोरी कुन पार्टीको थाहा छ प्रचण्ड कुन पार्टीको माओवादी माओवादी पार्टीको अहिलेको कम्युनिस्ट तपाई त्यो कुरा नगर्नुस् न सुन्नुस् म के कुरा भन्दै छु भने हैन रेणु दाहालले प्रत्यक्ष रूपमा सपोर्ट गर्नुको कारण के हो त्यहाँ विवादमा परेको मुद्दा परेको जग्गा भनेपछि लोक अहिलेको जुन लोकतन्त्र छ त्यो भन्दा राजतन्त्र राम्रो तपाईको तपाईको बोली अनुसार राम्रो एकदमै राम्रो तपाई राजावादी हो हेर्नुहोस् म राजावादी होइन सुन्नुहोस् राजावादी होइन तर पनि हेर्नुहोस् है विकासको आधारमा हेर्ने हो भने कल कारखाना मासेको छन् अहिले अहिलेका सरकारहरूले देशै बेचेका छन् हेर्नुहोस् यहाँ अहिलेका त्यत्रो विवाद आउँदा सुन्नुहोस् न इन्डियालाई कतिमा बेचे त्यो हेर्नुहोस् है लिपु लेग र लिम्पिया धुरा जब मुद्दामा परेको जग्गालाई प्रत्यक्ष रूपमा अवैधानिक जग्गालाई साइन गरेर दिने रेणु दाहाल चाहिँ को हो त रेणु दाहाल आफू पार्टीमा आफू सरकार भयो जसले जे गर्दा पनि पाउने धुर्मुस सुन्तलीको विरोध गर्दै हिँड्नु भएको छ भोलि बिहान तथ्य र प्रमाण सहित म विरोध गर्दै हिँडेको भोलि बिहान तथ्य र भोलि बिहान तथ्य र प्रमाण सहित तिनीहरू त्यो जग्गा त्यो रङ्गशाला हजुर साच्चीकै सरकारी तहबाट नै पास गरेर गरिएको रहेछ भनेर आयो भनेपछि प्रमाण छ तपाईँ के गर्नु त्यति बेला थाहा हेर्नुहोस् भोलि के हुन्छ कसरी तपाईँले हेर्नु भएको छ त्यो फाइल जहाँ टियुको सिग्नेचर हुनुपर्ने टियुको प्रको त्यो सिग्नेचर नै छैन दुईजनाको साइन भएर त्यहाँ विधानमा तिनजनाकै साइन नभइकन अवैधानिक रूपमा पास भएको जग्गा हो यो त जे पनि गर्न सक्छन् राजनीतिकरण गरेर तर यहाँ जनतालाई मागी मागी जब जनता शोक भोग रोगमा छन् वृद्ध बाहरूको वृद्ध भत्ता शुद्ध लिली कति लाज पचेका कति फाइदा लियो त्यो त हामीले खोज्न गएनौँ नि त आफ्नो घर कसरी बनाए त के होला नि त उनीहरूको पछाडि ब्याकग्राउन्ड हामीले खोजेनौँ त्यति बेला राम्रै काम गरे ठिकै छ भनेर छोडिदेऊ त्यसमा नजोडौँ होइन मान्छेले बिना स्वार्थको कहिले पनि केही गर्दैन त्यो चाहिँ 100% हो क्या कलाकार भएको त यहाँ फाइदा उठाइएका छन् यहाँ उनीहरू त त्यो ठाउँको त्यो रङ्गशालाको ठेकदार मात्र हुन् धुर्मुस सुन्तली ठगेर तपाईँको बोली अनुसार हेर्नुहोस् कलाकार ठगे त अस्ति भएको स्वेताको काण्ड आयो नि त माझी बस्तीको काण्ड आयो कि आएन स्वेता खड्काले ठगेको जनताले होइन त माझी बस्ती बनाउँदाखेरि कति सेन्टिमिटर अहिले आयो नि त जनताबाट सुन्नु न तपाईँलाई थाहा छैन त सर्वप्रष्ट भएर आयो नि त मिडिया राजाको पालामा चाहिँ म मरे पनि मेरो देश बाँचिरहोस् मेरा जनताको घरमा चाहिँ चुलो बनेको छ कि छैन भन्ने थियो होइन अहिले चाहिँ जनता मरोस् हामी बाँचौँ हामी बाँच्न पाए भइहाल्यो भन्ने सरकार भएको भएर जतिखेर पनि जे गर्दा पनि हामीलाई ठग्ने भएको कारणले यिनीहरूलाई पनि युज गरेर ठग्न पठाएका हुन् भन्न चाहन्छु भनेपछि अहिलेको जुन राजनीतिक दलको शीर्ष नेताहरू छन् तिनी सबै ठग सबै ठग आदरणीय दर्शकबिन आज हाम्रो खबर नेपाल टिभीमा एउटा नेपाली मुभी इन्डस्ट्रीमा कलाकार साथसाथै सामाजिक अभियन्ता सविता भट्टराईजी हुनुहुन्छ तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ धन्यवाद तपाईँले विभिन्न मिडियाहरूमा यो धुर्मुस र सुन्तलीले बनाइरहेको अहिले जुन रङ्गशाला छ नि त्यसमा तपाईँ विरोध गरिराख्नु भएको छ किन ठ्याक्कै भन्नुहोस् अब विरोध गरिरहेको छु किन भनेर तपाईँले विभिन्न मिडियामा भन्नुभयो त्यहाँ हेर्नुभयो होला होइन किन गरेँ भन्दाखेरि मलाई चाहिँ पहिला के थियो भन्दाखेरि होइन कलाकार भएर कलाकारको अपमान गरेको जस्तो पनि नसोच्नु होला किन म भन्दैछु के तपाईँ एकछिन त्यसरी नबोल्नुहोस् होइन मैले के भन्न खोजेको भन्दाखेरि होइन पहिला धुर्मुस सुन्तलीहरूले ल भूकम्पको टाइमदेखि चाहिँ सहयोग गर्न थालेको विभिन्न बस्तीहरू बनाउनु भयो त्यो एकदमै राइट थियो एकदमै राम्रो थियो तर अहिले उहाँहरू राजनीतिकरण हुनुभयो क्या यहाँ क्रिकेट रङ्गशाला नभएर चाहिँ यहाँ राजनीतिकरण भएको छ त्यो अवैधानिक जग्गामा चाहिँ उहाँहरूले रङ्गशाला बनाउँदै हुनुहुन्छ अझ त्यो मात्र नभएर यो होइन रङ्गशाला या होइन नेपालको पूर्वाधार कसले बनाउनु थियो
सुन्नुस् न म भन्दैछु है यो सरकारले बनाउनु पर्ने रंगशाला हैन यदि रंगशाला या केही जे कोही बनाउनु पर्थ्यो त्यो सरकारको काम हो नि त धुर्मुस सुन्तालले जनतासँगै पैसा उठाएर अहिले हेर्नुस् है रोग भोग शोकबाट भक्खर हामी उभिरेका छौ भक्खर लकडाउन सिद्धिएको छ मान्छेहरूले खाना पनि पाएका छैनन् त्यहाँ हेर्नुस् लाज मर्दो वृद्ध बाबुआमाको वृद्ध भत्ता शुद्ध लिएका छन् अलिकति लाज हुँदैन बच्चाको टिफिनको पैसा पनि लिने हो अलिकति सेन्टिमेन्ट क्यास गर्छु भन्दा भन्दै यिनीहरू नराम्रो गर्दैछन् के म यो जनताले पछि बुझ्छन् अझ राजनीतिकरण कसरी भयो भन्दाखेरि सुन्नुहोस् है यो मत राजनीतिकरण कसरी भयो भन्ने विषयमा चाहिँ के भन्न चाहन्छु भने अब तपाईँहरूले त तारा बराललाई त चिन्नुभयो होला उहाँहरूले प्रमाणसहितै ल्याउनु भएको छ त्यसमा चाहिँ रेणु दाहालले साइन गरेको छ त्यो विधानमा त्यो साइनमा जहाँ चाहिँ होइन त्यो जग्गाको लागि जस कसले युज गर्न पाउँछ भन्ने विषय छ होइन त्यो क्रिकेट रङ्गशालाको विधानको माथि सुन्तलीले पैसा मागे तर दिनै पर्छ भनेर कहिले पनि वक्तव्य निकालेन नि दिने मान्छे हेर्नुहोस् अब त्यो त जनताहरू त सेन्टिमेन्ट हुन्छ र अझ कलाकार भनेपछि एकदम कलाकारलाई यो सहरमा त्यति मान्दैनन् होइन गाउँ गाउँमा जानुपर्छ गाउँ गाउँमा जानुपर्छ है जनताहरूले चाहिँ कलाकार भनेपछि भगवान शरीर चाहिँ सहरतिर चाहिँ सबैजना आफै कलाकार जस्तो भएर हिँडे हुन्छन् भ्यालु हुँदैन अब सुन्नुहोस् न त्यो प्रसङ्ग नगर्नुहोस् न त्यो बिना प्रसङ्गको त्यही त तपाईँ जवाफ दिनु त तपाईँ जवाफ त तपाईँले दिनुपर्छ नि चाहन्छु भने यहाँ सहरमा कसैलाई कसैको वास्ता हुँदैन त्यही भएर गाउँ गाउँमा चाहिँ कसैलाई कसैको मान्छेलाई मान्छेको वास्ता पनि होला तर कलाकारको वास्ता त हुन्छ नि हुँदैन हेर्नुहोस् है केही पनि किरा फट्याङ्ग्रा हिँडे सर भनेपछि तपाईँ एउटा नेपाली चलचित्रको एउटा कलाकार भनेपछि तपाईँलाई कसैले पनि गन्दैन हेर्नुहोस् अब यहाँ काठमाडौँ सहर मैले भन्न खोजेको के भन्दा कसैलाई कसैको मतलब पनि हुँदैन को आओस् को जाओस् सबै आफ्नो आफ्नो काम भनेपछि तपाईँ बाटोमा हिँड्दाखेरि कसैले ओहो म्याडम सेल्फी लिउँ भनेर खिच्न खोज्दा फेरि त्यो गाउँ गाउँमा चाहिँ के भन्दा कलाकार भएको फाइदा उठाए सेन्टिमेन्ट जगाए होइन उनीहरूले रोइदिए अझ धुर्मुस र सुन्तले त रोइदिए गरे अब हामीलाई देशको लागि हो देशको लागि हो हाम्रो लागि होइन हाम्रो घर बनाउनु लागि होइन भनेर विभिन्न नाटक र नौटङ्की रचेर होइन जनताले त हेर्नु सामाजिक अभियन्ताहरूले धेरै यही तपाईँ अहिले जहाँ इन्टरभ्यू लिनुहुँदैछ नि पलबाट अलिकति माथि जानुहोस् त यहाँको बाटो कस्तो छ अलिकति माथि जानुहोस् एउटा गाडी सुद्धा राम्रोसँग हिँड्न सक्ने ठाउँ छैन त्यसको विकास गरोस् न क्रिकेट रङ्गशालाको विकास गरेर कसलाई फाइदा हुन्छ देश र जनताले र त्यो ऊ मात्र जन्मिन्छ नि हेर्नुहोस् अब त्यो कुरा नगर्नुहोस् यहाँ कृषि विश्वविद्यालय हेर्नु यहाँ हाम्रो देश कसरी कहिले चाहिँ विकास हुन्थ्यो भने राजाको पालामा विकास थियो त्यो पछि जो जो अहिले त सबै राजाका छन् त्यसपछि सबै विकासहरू चाहिँ भत्काउँदै गएका छन् कल कारखाना मास्दै गएका छन् विभिन्न लोकतन्त्र छ त्योभन्दा राजतन्त्र राम्रो राजावादी हो हेर्नुहोस् म राजावादी होइन सुन्नुहोस् राजावादी होइन तर पनि हेर्नुहोस् है विकासको आधारमा हेर्ने हो भने कल कारखाना मासेको छन् अहिले अहिलेका सरकारहरूले देशै बेचेका छन् हेर्नुहोस् यहाँ अहिलेका सरकार एमाले काङ्ग्रेस र माओवादीको नाम त होला नि सरकारको हेर्नुहोस् केपी ओली माधव यिनीहरू देश बेचेका त हो नि लिपु लेख र लिम्पिया धुरा त्यत्रो विवाद आउँदा सुन्नुहोस् न प्रधानमन्त्रीलाई इन्डियालाई कतिमा बेचे त्यो हेर्नुहोस् है लिपु लेग र लिम्पिया धुरा जब इन्डियाले त्यहाँ आएर म अब हाम्रो संरचना बनाउने हाम्रो देशको नक्सा भनिरहँदाखेरि यहाँको प्रधानमन्त्री हेर्नुहोस् म यहाँ सुन्नुहोस् न एउटा भन्दैछु क्या म त्यहाँ भन्दाखेरि हाम्रो देशको प्रधानमन्त्रीलाई थाहा नै छैन ए आइसकेर यहाँ त बनाइसकेछन् बाटो बनाइसकेर भन्ने यहाँको गए जिम्मेवार व्यक्ति यहाँको अभिभावक हो नि त अहिलेसम्म कुनै पनि सरकारको पालामा लिउन नसकेको नक्सा लिए त हेर्नुहोस् ल नक्सा मात्र देखाइदिएर हुन्छ जसको आफ्नै जनताले अब कुनै पनि आउने दिनहरूमा आवाज उठाएर त्यो जमिनलाई दाबी गर्न सक्छ नि त तपाईँले प्रधानमन्त्री केपी ओलीलाई ठाडो चेतावनी दिन लाग्यो हेर्नुहोस् हामी त अहिलेको सरकारहरूलाई त ठाडो चेतावनी नै हो किन भन्दाखेरि यिनीहरूले नराम्रो काम गरेका छन् यहाँ हेर्नुहोस् है राम्रो काम दुई चार दिन बन्द गरे त्यसपछि चलिरहेछ नागरिकताको कुरा गर्नुहुन्छ भने अहिलेसम्म पनि बच्चालाई आमाको नामबाट नागरिकता बन्दैन त्यो किन नभएको बच्चा भनेको त आखिर आमा नभइकन बच्चा हुन्छ बच्चा भनेको मेन अधिकार आमाको हुनुपर्ने आमाको नामबाट अहिलेसम्म नागरिकता बन्छ
हेर्नुस अब पैसाको कमी थियो कि थिएन के ला पैसाको कमी नभएको भनेपछि तपाई आफै एउटा स्वयं कलाकार भएर कलाकार जसलाई पनि हुनुहुन्छ तपाईले पनि पैसा खान्छ तपाईले पनि पैसा खान्छ जनतावटा भन्नुस हेर्नुस अब हामी सबैजना एउटा हुँदैन तपाईले पनि पैसा खानु पर्यो नि त हेर्नुस अब जसले बोल्छ जसले पर्दा पास गर्छ त्यसलाई त नराम्रो मात्र भन्ने हो के हामी जनताको अगाडि नराम्रो भन्ने हो हामी कसैको आँसु दुई थोपा आँसु झारेर मान्छेलाई यो गर्न पर्यो सहयोग दिनुस भन्दै सहयोग उठाउँदै भिख माग्दै हिँडे हामी जनतालाई उल्टो हामी त जनतालाई माया गर्ने मान्छे हो हामी कडा बोल्छौ हामी तितो बोल्छौ तर हामीले सही सत्य बोल्छौ हामी कोहीसँग पैसा उठाउँदै हिँड्दैनौ र अर्को कुरा के हो भन्दा यहाँ धुर्मुस सुन्तललाई युज गरेर राजनीति गरेपछि यो देशको सबै कलाकार बेकार तपाई मात्र ठिक हेर्नुहोस् मैले सबै कलाकारलाई भनिनँ जो जसले जनताको सेन्टिमेन्ट कलाकार भएको फाइदा उठाउँछन् त्यो चाहिँ बेकार हो किन भन्दा पछि आउँछ नि त अहिले नआउलो पछि त यो पर्दाफास भएर आउँदाखेरि त जनताले ए मैले त यस्तो ठाउँमा हालेछु ला मैले त आफूले औषधि खानुपर्ने पैसा क्रिकेट रङ्गशाला भनेर दिएछु भनेर पछि जनता पछुताउनुहुन्छ पछि रुनुहुन्छ त्यो कारणले बोले भनेको हो कि किन भन्दा जनतासँग माग्ने हो त विकासै गर्नु छ भने उनीहरूलाई त राजनीति तबरबाट त पुरा सपोर्ट छ करोडौँको सपोर्ट छ भने किन जनतासँग भिख माग्दै हिँड्नु रेणु दाहालले हाले हुन्छ प्रचण्डले हाले हुन्छ केपी ओलीले हाले हुन्छ नि त रङ्गशालै बनाउने भए पनि किन चाहिँ जनतासँग भिख माग्नु के जनतालाई रुदै रुदै तपाईँ आफै भन्नुहुन्छ राजनीतिक दलबाट सपोर्ट छ भनेपछि राजनीतिक दलबाट किन पैसा नमिलेको त त्यो रङ्गशाला बन्नलाई किन जनतालाई थुत्न पठाएका हुन् उनीहरूले यो काम अराइएको हो क्या किनभने यो राजनीतिकरण भएको छ तपाईँहरूले मागेको सुन्नु न हामीले विभिन्न केसहरूमा बोल्दाखेरि जनतालाई होइन जनता भनेका यहाँ किरा फट्याङ्ग पनि यिनीहरूलाई कसरी चुस्ने कसरी धुत्ने कसरी ठग्ने भन्ने मात्र सरकारको कुरा हुन्छ क्या पहिला राजाको पालामा चाहिँ म मरे पनि मेरो देश बाँचिरहोस् मेरा जनताको घरमा चाहिँ चुलो बनेको छ कि छैन भन्ने थियो होइन अहिले चाहिँ जनता मरोस् हामी बाँचौँ हामी बाँच्न पाए भइहाल्यो भन्ने सरकार भएको भएर जतिखेर पनि जे गर्दा पनि हामीलाई ठग्ने भएको कारणले यिनीहरूलाई पनि युज गरेर ठग्न पठाएका हुन् भन्न चाहन्छु भनेपछि अहिलेको जुन राजनीतिक दलको शीर्ष नेताहरू छन् तिनी सबै ठग छैनन् कोही देशको पक्षमा बोल्ने भाइ यहाँ दिनदाडे बलात्कार हुँदा दिनदाडे हत्या हुँदा दिनदाडे मान्छे मर्दा मान्छेलाई जनतालाई कति सोख छ होइन लकडाउनदेखि भर्खर उब्रिएका छन् कतिले आत्महत्या गरे हामी बरु पुग्यौँ त्यस्तो ठाउँमा मान्छे मरेको ठाउँमा तपाईँहरू मिडियाका व्यक्तिहरू हामी त गयौँ त हामीले यहाँ बसेर आवाज उठायौँ आवाज बुलन्द गऱ्यौँ अब त्यहाँ कञ्चनपुर जानुपर्ने जरुरी म्याम तपाईँलाई धेरै धेरै धन्यवाद छ हाम्रो खबर नेपाल टिममा।